नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बाख्रा पालनको अनुदानमा कञ्चनपुरको बेलौरी नगरपालिकाका प्रमुखको मन परी आफ्नो श्रीमती सहित आफन्तलाई गरे छनौट, वास्तविक कृषक निराश। धनुषाको छिरेश्वरनाथ नगरपालिकाका जनप्रतिनिधिले दलित बस्तीमा विकास नगरेको स्थानीयको आरोप, पार्टीका पकड क्षेत्रमा मात्र बनाए सडक। र पाल्पाको रिब्दीकोट गाउँपालिकाका सन्तोष राज नेपाल बाख्रा र कुखुरा पालन गरेर लाखौं आमदानी गर्दै अनुदान तथा प्राविधिमा। अब पुरा समाचार। कञ्चनपुरको बेलौरी नगरपालिकाका नगर प्रमुखले आफ्नो श्रीमती सहित आफन्त र कार्यकर्तालाई बाख्रा पालनको अनुदानका लागि छनौट गरेको खुलासा भएको छ। नगर प्रमुख पोतीलाल चौधरीले कान्छी श्रीमती सुस्मिता चौधरी, नगर प्रमुखका स्वकीय सचिवका आमा तथा भाउजू लगायतलाई अनुदान दिन छनौट गरेको स्थानीयको आरोप छ। कञ्चनपुरको बेलौरी नगरपालिकाका प्रमुख पोतीलाल चौधरीले आफ्नो श्रीमती सहित आफन्त र कार्यकर्तालाई बाख्रा पालनका अनुदानका लागि छनौट गरेको खुलासा भएको छ। प्रमुख चौधरीले कान्छी श्रीमती सुस्मिता चौधरी, नगर प्रमुखका स्वकीय सचिवका आमा तथा भाउजू लगायतलाई अनुदान दिन छनौट गरेको स्थानीयको आरोप छ। फर्म दर्ता गरी व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका किसान भने छनौटमा नपरेपछि स्थानीयले विरोध गरेका छन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरले आर्थिक वर्ष 78-79 को वार्षिक कार्यक्रम अन्तर्गत व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका र विगत 2 आर्थिक वर्षसम्म अनुदान नपाएका कृषकका लागि मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम, मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रमका लागि आवेदन माग गरेको थियो। विगत 2 वर्षदेखि आफूले व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आइरहेको र अहिलेसम्म सरकारबाट 1 रुपैयाँ पनि अनुदान नपाएको कृषकको गुनासो छ। अहिलेसम्म सरकारबाट कुनै एउटा 1 रुपैयाँ अनुदान पनि थाहा छैन। 2 वर्ष भयो मैले बाख्रा पालेको, फर्मसहित भरेको अहिले एकलोटी आफूले एकलोटी मात्रै गरे। त्यहाँको कर्मचारीहरूले हामीले केही पाएको छैनौँ, त्यो हुँदैन, त्यो गलत हो। बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरी 2074 सालको स्थानीय चुनावमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। नगरबाट लागू हुने हरेक योजना तथा कार्यक्रम आफ्ना आफन्त र कार्यकर्तालाई पोस्नलाई मात्र लागू हुने गरेको स्थानीयहरूको आरोप छ। छनौटमा परेकाले बाख्रा पालनका लागि भनेर 1 लाखका दरले रकम पाउनेछन्। अर्का किसान बालकुमारी पोखरेलले पनि श्रीमान विदेशबाट फर्किएपछि विगत 2 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएकी छन्। आफूसँग बसोबासका लागि मात्र जग्गा भएकाले भाडामा जमिन लिएर बाख्राका लागि घाँस खेती समेत गर्दै आएको पोखरेलले पनि अनुदान नपाएको गुनासो गर्छिन्। अहिलेसम्म हामीलाई अनुदान परेको नगरपालिकाबाट प्रथम अनुदान परेको थियो पोहोर साल गोएर बोका भनेर, जो किनेको थियौँ हामीलाई प्यारालाइसिस भएर पोहोर साल मऱ्यो। अस्ति भर्खरै 30,000 को, र अहिलेसम्म कुनै त्यस्तो अनुदान परेको छैन। अहिलेसम्म त्यस्तो आम्दानीको स्रोत चाहिँ हामीलाई आएको छैन। अहिलेसम्म लगानीमा नै छौँ सर हामी, किनभने सबै खरिद गरेर गर्नु परेको छ होइन। पोहोर साल अनुदान परेको थियो, त्यो अनुदान बोका पनि प्यारालाइसिसले मर्यो। यसबारे बेलौरी नगरपालिकाका प्रमुख पोतीलाल चौधरीले केही बोल्न चाहनु भएन। बेलौरी नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष साइतु चौधरीले भने सिफारिस गरिएका नामावली सच्चाइ नै बताउनुहुन्छ। जो छनौट भएका छन् त्यो भित्रको पनि वास्तविक मतलब कि आत्मनिर्भर बन्न चाहने र वास्तविक मतलब बाख्रा पालन गर्ने कृषकहरू पनि यो मध्ये पनि छन्। हामी पनि हेरिरहेको छौँ, 2-4 जना यसमा पनि छन्। त उहाँहरू चाहिँ मतलब कि वास्तविक हुन् र मतलब 1-2 त मतलब कि आफ्नो घरमा जसले पनि पाल्या हुन्छ उहाँहरूलाई चाहिँ मतलब यसमा समावेश गराएको छ। त्यो चाहिँ मतलब मेरो पनि आपत्ति हो र अब पब्लिकको पनि आपत्ति हो, किसानको पनि आपत्ति हो यो विषयमा। यसरी आफ्नो पार्टीको केन्द्रीय नेतादेखि नातागोतालाई मात्र अनुदानका लागि सिफारिस गरिँदा जनप्रतिनिधिप्रति स्थानीयको विश्वास घट्दै गएको छ। जनप्रतिनिधिहरूले पनि छनौटमा परेका नामावलीलाई सच्याएर वास्तविक कृषकलाई अनुदान रकम दिन स्थानीयहरूको माग छ। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट। जनकपुर जयनगर रेल सेवाको उद्घाटन नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट गर्ने तयारी भइरहेको छ। रेल नियमित सञ्चालनमा आएपछि प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल
विधिबाट उद्घाटन गर्ने गरी दुई देशका कूटनीतिज्ञ बीच छलफल भइरहेको महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। प्राविधिक परीक्षणको रूपमा आइतबारबाट कुर्था जनकपुर जयनगरसम्म रेल सेवा सञ्चालन सुरु भएको छ। 1-2 दिनभित्र उद्घाटनको मिति तय हुने पनि महाप्रबन्धक झाले जानकारी दिनुभयो। रेल उद्घाटन नहुन्जेल दिनको एक पटक आउने जाने र त्यसपछि यात्रुको चाप तथा आवश्यकता हेरेर दिनमा 2-3 पटकसम्म पनि रेल सञ्चालन गर्न सकिने तयारी भइरहेको बताइएको छ। भारत सरकारको 8 अर्ब 77 करोड नेपाली रुपैयाँ आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको सो रेल मार्गमा रेल सञ्चालनका लागि 2077 असोज 2 गते भारतीय कम्पनी कर्पोरेसनसँग 84 करोड 65 लाख रुपैयाँमा 2 सेट डेमो ट्रेन खरिद गरी ल्याइएको थियो। प्रदेश 1 स्तरीय दिगो विकासका सन्दर्भमा 1 दिने अन्तर्क्रिया सम्पन्न भएको छ। सुनसरीको इटहरीमा युवा र राइट हियर राइट नाउ भन्ने संस्थाको आयोजनामा प्रदेश 1 भरिका जिल्लाहरूबाट सहभागी छनौट गरी दिगो विकासमा युवाहरूको भूमिका कस्तो रहन्छ भन्ने विषयमा छलफल कार्यक्रम भएको हो। प्रदेशमा भएको गुणस्तरीय शिक्षा र लैङ्गिक समानताका कुराहरूलाई मुख्य विषयवस्तु बनाएर छलफल गरिएको कार्यक्रममा स्थानीय सरकार र प्रदेश सरकारले गरेको काम र युवाहरूको भूमिकाका सन्दर्भमा पनि छलफल गरिएको थियो। मुख्यतया ग्रामीण भेगमा भएको समस्या र यसको समाधानका लागि सरकारवाला निकायहरूको भूमिका कस्तो छ भन्ने विषयमा सहभागीहरूले बहस गरेका थिए। कार्यक्रममा उठेका समस्या र त्यसको समाधानका लागि सरकारवाला निकायको ध्यानाकर्षण समेत गराउने आयोजक संस्थाले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। घर घरमा सिंहदरबार भन्ने नारा अहिले पनि धनुषाको ग्रामीण क्षेत्रमा हेर्न पाइएको छैन। हुने खानेले अहिले पनि गरिब तथा विपन्न परिवारहरूसँग विभेद गर्ने कार्य जारी नै राखेको देखिन्छ। धनुषाको छिरेश्वरनाथ नगरपालिकाको पकडियामा धनीहरू बस्ने टोलमा विकास गरिए पनि गरिब तथा विपन्नहरूको बस्तीमा अहिले पनि विकास देख्न पाइएको छैन। छिरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष अमर किशोर सिंहले नेपाली कांग्रेसको पकड क्षेत्रमा सडक ढलान गरे पनि उनको विपक्षमा मत दिएका मुसहर दलितको बस्ती अहिले पनि हिल्लाममै रहँदै आएको छ। वार्ड नम्बर 3 मा कुल 8वटा टोल रहेकोमा कर्माही मुसहर बस्ती, पर्सा र पकडिया सानो टोलमा अहिले पनि सडकमा हिल्लाममै रहँदै आएको छ। स्थानीयले अध्यक्षदेखि सदस्यहरूको टोलमा ढलाइ भइसकेको तर उनीहरूको टोलमा माटो खसाएर वार्ड अध्यक्षले हेर्न पनि नआएको आरोप लगाएका छन्। रोड का समस्या कथी मुसहरी में से 2 हाथ के डगर है, गली कुची सब ढलान कर दिल आ कनिका माटी या कनिका गिट्टी छिड़िया के आ यानी अब सुनवाइए न होई आ ओनी गली गली अब अपना टोल में ढलान कर लेल आ यानी कह जो होते होते अब कहिया होते या नहीं होते। कल के रास्तों फैल कर रास्तों फैल के लिए घरों तोड़ के फैल के लिए आ कोनो सुनवाई नहीं। टोल के वास्ते नहीं कर हमरा सबके तो जो खेत गली गली में अपना चौड़ी में सेक्टर आड़ी सब ट्रांसमीटर बैठा लेलकै, पोल धसा लेलकै। हमारा टोला में पोलो के उपाय नहीं। हमरा सब चौड़ी में बीच में हमरा सब खेत भले अभी 1-8 मन तार बोइ के जाइ छियै, पसारै छी तो फोन बोइ के उम्हर से फोन पसार के लबै छी। हमरा सब तो एहन स्थिति भ गेल, अब की करी। वाटर हम सब अब कथी कहबै, वाटर के तो अब धीवा पूरा भ गेलै। अब ओकरे हम की कह चाहबै, अब 4 साल के दरमियान में नहीं कर सकल के नहीं कैलकै। नेपाली कांग्रेसका स्थानीय नेता परशुराम मण्डलले पनि वडा अध्यक्ष सिंहले सन्तोषजनक काम गर्न नसकेको बताउनुभयो। आफूलाई भोट आउने बस्तीमा पीसीसी ढलान गर्न लगाएको तर भोट नआउने बस्तीमा कामै नगरेको बताउनुभयो। संतोषजनक काम कहबो तो वार्ड में काम वह पीसीसी डालल कि वो अपने वही टोल सब में है ना, जे सब जइया लगाव रही तो ये सबके दिलकी आ लगाव कथी हम देखली जे जना स्कूले वाला रोड ओत तक ढाल्ने है। यता वडा अध्यक्ष अमर किशोर सिंहले मुसहर लगायतका टोलमा सडक सुधार हुन नसक्नुमा बस्तीवासीले मापदण्ड अनुसारको जग्गा उपलब्ध गराउन नसक्नु मुख्य रहेको दावी गर्नुभयो। आफूहरूले केही दिनमै सो सडकहरूलाई पनि विकास गर्ने लक्ष्य राखेको तर स्थानीय तहको निर्वाचन घोषणा भइसकेकोले त्यसलाई कार्यान्वयनमा ल्याउन नसकिएको बताउनुभयो। एक त वाडा कार्यालय बनायल गेलै हुई है, बीच ठाउँ सेंटर पर रहल है, परसा पकड़िया मंगलपुर
सबके बीच सेंटर में वाड़ा कार्यालय बनायल है। वाड़ा कार्यालय बना के ओहि के व्यवस्थित रोड नहीं बनेबे तो बिहान अहाँके कोनो गाड़ी घोड़ा कोनो सुख सुविधा जे है से आबरा दुख नहीं होते। ताहि हिसाब से ओहि टोल में हम अहाँके वाड़ा कार्यालय के PVC ढलान कर दिली। हमरा सबके माप देव अनुसार अहाँके 13 फीट 13.5 फीट चाहिए। ताहि हिसाब से नहीं रहे तो ग्रेवल अहाँके कह के हम 13.5 फीट के बना के तंदुरुस्त बना के रखने छी कि आइ आ बिहान में ढालब कह के शिशुत बना के रखने। आचार संहिता लागू भयो त अब त किछु होबे नहीं करे, चुनाव घोषणा भ गेल। निर्वाचित जनप्रतिनिधि कुनै पार्टीको नभएर सबै स्थानीयको जीवनस्तर उकास्न विकास गर्नुपर्ने भएकोले त्यसतर्फ ध्यान दिन आवश्यक रहेको उनीहरूको सुझाव छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। शुक्लाफाटा नगरपालिकाका कार्यपालिका सदस्य लक्ष्मी शाहले आफ्नो सेवा सुविधाबाट नगरभित्र रहेका एकल तथा विपन्न महिलाहरूलाई कम्बल वितरण गरेका छन्। आफूले पाएको सेवा सुविधा मार्फतको रकमबाट शाहले नगरपालिकामा गठन भएको मानव अधिकारका लागि एकल महिला सञ्जाल मार्फत 60 थान न्यानो कम्बल तथा नवगठित समितिलाई कार्यालय सञ्चालनको लागि 5,005 रुपैयाँ नगद सहयोग हस्तान्तरण गरेका हुन्। मान गर्दै म अलिकति भए पनि आफ्नो तर्फबाट आज यो प्रेम दिवसको दिन प्रेमको सन्देश जाओस् भन्ने हिसाबले म आफ्नो सेवा सुविधाबाट यिनी दिदीबहिनीहरूलाई न्यानो एउटा यो न्यानो लुगा वितरण गरिराखेको छु। र कार्यपालिका सदस्य शाहले उपलब्ध गराएको न्यानो कम्बल तथा नगद नगर प्रमुख दिलबहादुर ऐडले समितिलाई हस्तान्तरण गर्नुभएको थियो। पाल्पाको रिब्दीकोट गाउँपालिका लघुवाका सन्तोष राज नेपालीले बाख्रा र कुखुरा पालन गरेर लाखौं रुपैयाँ आम्दानी गरिरहनु भएको छ। गाउँमै केही गर्नुपर्छ भन्ने सोच राख्ने नेपाल उन्नत जातका बाख्रा र स्थानीय जातका कुखुरा पालन गरेर व्यावसायिक रूपमा सफल हुनु भएको हो। पाल्पाको रिब्दीकोट गाउँपालिका लघुवाका सन्तोष राज नेपालले बाख्रा र कुखुरा पालन गरेर लाखौं आम्दानी गरिरहेका छन्। नेपाल सदरमुकाम तानसेन छोडेर गाउँमा कृषि तथा पशुपालन गर्न लागेको 4 वर्ष भयो। नेपालले अहिले कृषि पशु र कुखुरा पालन गरी मनज्ञ आम्दानी गर्नुभएको छ। 2 करोड लगानी गरेर कृषि पशुपालन कागती तथा सुन्तला खेती गर्दै आउनुभएका नेपालले गाउँमै कृषि होटल समेत सञ्चालन गर्नुभएको छ। 40 रोपनी जमिनमा विभिन्न प्रजातिका घाँस लगाइएको छ। करिब 40 रोपनी जतिमा हाम्रो निपियर घाँस लगाएको छ बाख्राको लागि। अनि हाम्रो किन्न जानु पर्दैन, यहाँ आफ्नै जग्गामा चाहिँ नि घाँस काट्ने र खुवाउने गरिरहेका छौँ। आधुनिक खालको खोरसहितको बाख्रा पालन र कुखुरा पालन गरिएको छ। नेपालकी श्रीमती युरोपमा हुनुहुन्छ। उहाँको विदेश जाने प्रस्तावलाई समेत अस्वीकार गरी गाउँमै रमाइरहनु भएको छ। श्रीमतीलाई समेत नेपालमै ल्याएर काम गर्ने सोचमा नेपाल हुनुहुन्छ। मेरो भन्नुपर्दा पारिवारिक भन्नुपर्दा मेरो मिसेस युरोपमा छ। उसले कति फोर्स गरिरहेको जाम भनेर, तर चाहिँ म नगइकन यहीँ गरिरहेको छु। अहिले उसलाई बोलाएर यही आफ्नो सँगै चाहिँ नि काम गर्ने भन्ने सोचमा बनाइरहेको छु मैले। रिब्दीकोट गाउँपालिकाले अनुदान तथा प्राविधिक सहयोग समेत गरेको छ। गाउँपालिकाले वडा तहमा जुका र माटेका औषधि वितरण गर्ने गरेको छ। गाउँपालिकाले किसानलाई घर दैलोमै गएर सेवा दिने गरेको छ। बिरामी भएका चाहिँ जुका माटेका औषधिहरू पनि हामीले निरन्तर रूपमा वितरण गरेका छौँ। वडाबाट, पालिकाबाट र प्रत्येक वडाबाट पनि वितरण गरिरहेका छौँ। अनि चाहिँ किसानहरूलाई चाहिँ बिरामी भएको बेला चाहिँ हामी तुरुन्त गएर चाहिँ उपचार गर्ने कार्य पनि गरेका छौँ। नेपालमै बसेर विदेशमा भन्दा बढी आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्नुभएका नेपाल धेरैको लागि प्रेरणाका स्रोत समेत बन्नुभएको छ। पाल्पाबाट विजय कुमार बौडेलको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। बाख्रा पालनको अनुदानमा कञ्चनपुरको बेलौरी नगरपालिकाका प्रमुखको मन परी आफ्नो श्रीमती सहित आफन्तलाई गरे छनौट, वास्तविक कृषक निराश। धनुषाको छिरेश्वरनाथ नगरपालिकाका जनप्रतिनिधिले दलित बस्तीमा विकास नगरेको स्थानीयको आरोप, पार्टीका पकड क्षेत्रमा मात्र बनाए सडक। र पाल्पाको रिब्दीकोट गाउँपालिकाका सन्तोष राज नेपाल बाख्रा र कुखुरा पालन गरेर लाखौं रुपैयाँ आम्दानी गर्दै अनुदान तथा प्राविधिकमा गाउँपालिकाको सहयोग। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।